जनजन पार्टी नेपालले सुरु गरेको। वास्तवमा कतिपय हाम्रा मुद्दा यस्ता छन् कि एउटा यो कुनै पार्टीको समुदायको मतको मात्रै नभएर यो राष्ट्रलाई नै ट्रिट गर्ने, राष्ट्रलाई नै छुने विषयवस्तु भएको नाता हामीहरूलाई खुल्ला बहस पनि, स्वतन्त्र बहस पनि भनेका छौँ। तर अन्तिममा सबै कुरा गरेर राजनीतिमा नै गाँसिनु भएको हुनाले खुल्ला राजनीतिक बहस अथवा स्वतन्त्र राजनीतिक बहस जो चाहिँ वास्तवमा राष्ट्रलाई रूपान्तरणको निम्ति परिवर्तन, त्यो पनि फर द बेटर भने चाहिँ अझ असलको लागि परिवर्तनको क्रममा हामी विचार मन्थनको एउटा डबली पनि वास्तवमा यो भइराखेको छ विगत 1 वर्ष लगभगदेखि, यो लकडाउनको समयदेखि। अनि हाम्रो अघिल्लो हप्ताको विषय थियो भ्रष्टाचार र यसको निवारणका निम्ति जनजान पार्टी नेपालले आफ्ना घोषणा पत्रमा नै के कस्ता कुरा, के कस्ता प्राविधिक कुरा, सैद्धान्तिक कुरा लिएर आएको, जसको हामीले चर्चा गरेका थियौँ। आज पनि लगभग उस्तै त्यही विषय छ, तर अलिकति अझै हामी भित्रै गएर जानेछौँ, जस्ता भित्र हामी जानेछौँ। इमान्दार तथा सशक्त जनशक्ति परिचालनमा प्रतिबद्धता आजको हामीले शीर्षक दिएका छौँ र प्रकाशन, प्रसारण तथा प्रचार प्रसार विभाग, केन्द्रीय सचिवालय ललितपुरको यो आयोजना हुँदै राखेको यो जुन भर्चुअल मिटिङ कार्यक्रम, सबैजनालाई फेरि पनि हार्दिक स्वागत, अभिवादन, नमस्कार, सलोम भन्दै एउटा स्वतन्त्र, अविभाज्य, सार्वभौम, सम्प्रभुता सम्पन्न नेपाली नागरिकलाई उनीहरूको सम्पन्नताको पक्षमा खडा हुँदै गर्दै यो पार्टीले घोषणा पत्रमा नै के कस्ता कुरा राखेको छ त? भ्रष्टाचार नियन्त्रणको निम्ति सर्वप्रथम त आफ्नै पार्टीभित्रबाट आफ्नै अगुवा, कार्यकर्ता, आफ्ना सङ्गठनबाट र राष्ट्रमा काम गर्ने, राष्ट्रमा खट्ने, हरेक क्षेत्रमा पब्लिकको सेवा गर्न खट्ने हरेक कर्मचारीबाट पनि, राजनीतिक नेतृत्वबाट, कर्मचारी नेतृत्वबाट, आफूभित्रबाट पनि यसको बारेमा अब हामी चर्चा गर्न अगाडि बढ्नेछौँ। र यसको निम्ति आफ्नो कार्यपत्र प्रस्तुत गर्नको निम्ति सबैजनालाई फेरि पनि स्वागत गर्दै पार्टी अध्यक्ष डाक्टर बिपी खनालजीलाई म सुरुको समय दिन चाहन्छु र उहाँले केही प्रस्तुत राख्नुहुनेछ। अनि हामीले हाम्रा प्रश्नहरू, हाम्रा जिज्ञासाहरू हामी राख्दै अगाडि बढ्दै, यसलाई बिचमा हामी रोक्दै प्रश्न गर्दै अगाडि बढ्नेछौँ। यहाँ सबैलाई स्वागत गर्दै पार्टी अध्यक्षलाई फेरि पनि यो म प्लेटफर्म हस्तान्तरण गर्दै हुन्छ। यहाँहरू सबैजनालाई स्वागत छ, सलोम, नमस्कार। अनि हामी यो कार्यक्रममा जसै प्रवेश गर्दैछौँ, यहाँहरू सबैजना जोडिँदै हुनुहुन्छ, कति साथीहरू आउँदै हुनुहुन्छ, यहाँहरू सबैजनालाई हाम्रो स्वागत छ। हामीले केही हप्ता अगाडिदेखि हाम्रो घोषणा पत्रमा उल्लेख भएका खास विषयवस्तुहरूलाई एउटा चर्चाको विषय बनाएर हामी त्यहाँ नै चर्चा गर्दैछौँ। यो गर्नुको पछाडि चाहिँ हामी के विश्वास गर्छौँ, हामी के कुरालाई मानिलिन्छौँ, हाम्रो मूल्य मान्यता के हो, र हामीले यो गर्दै गर्दाखेरि यहाँ टेकेर हामी कहाँ जान खोजिराखेका छौँ, हाम्रो लक्ष्य के हो, उद्देश्य के हो, सिद्धान्त हामीले के अँगालिराखेका छौँ, र हामीले देखिराखेको देश कस्तो हो भन्ने विषयमा हामीले बढी चर्चा गर्दै जानेछौँ। अनि यो क्रममा हामी अहिले यो घोषणा पत्रको पेज नम्बर 7बाट इमान्दार तथा सशक्त जनशक्ति परिचालनमा हामीले हाम्रो पार्टीले के प्रतिबद्धता जनाएको छ भन्ने विषयलाई हामीले हेर्नेछौँ। पार्टीमा आबद्ध सबै सक्रिय सदस्यहरू, पदाधिकारीहरू र पार्टीको प्रतिनिधित्व गर्दै राज्य वा अन्य क्षेत्रमा सेवा गर्न पठाइएका सबै व्यक्तिहरूलाई यसका आधारभूत मूल्य मान्यता तथा सिद्धान्तहरूको पूर्ण परिपालन गर्नमा सचेत र दृढ बन्न निर्देशित गरिनेछ। पार्टीमा आबद्ध व्यक्तिहरूले तोकिएका जिम्मेवारीहरूमा रही काम गर्दा निम्न बुँदाहरूमा अटल रही सेवा गर्नु सबैको मुख्य कर्तव्य हुनेछ। हामीले आफै भित्र एउटा सशक्त नेतृत्व निर्माणको कुरा, र त्यो पनि सिद्धान्त, मूल्य मान्यता र दिइएको लक्ष्यमा केन्द्रित भएर के गर्न सकिन्छ, के गर्नुपर्छ भन्ने विषयमा अलि बढी प्रष्ट बनेर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले यो विषय राखिएको। इमान्दार तथा सशक्त जनशक्ति परिचालनको कुरा यहाँ यसरी आउँछ। पहिलो नम्बरमा पार्टीमा महिला र युवाहरूको सहभागिता सुनिश्चित गर्ने, र अबको प्रधानमन्त्री चाहिँ नयाँ पुस्ताको मान्छे हेर्न पाउनु पर्यो भनेर फेसबुकमा एक ढङ्गको क्याम्पेन भयो, र क्याम्पेनमा मैले गगन थापाको फोटोलाई बढी सेयर गरेको देखेँ।
अनि मेरो प्रतिक्रिया के थियो भने मैले लेखेँ कि लेखिन थाहा छैन, तर मलाई लागेको त्यति बेलाको कुरो चाहिँ गगन थापाको पालो अब 20-22 वर्षपछि मात्रै आउँछ नेपाली काङ्ग्रेसमा प्रधानमन्त्री बन्ने, किनभने त्यो देखिएको छ। अहिलेसम्म पनि अब शेरबहादुर देउबा युवा नै हो, अब 20-22 वर्षपछि बल्ल गगन थापा जस्ता मान्छेहरूको पालो आउँछ, अनि त्यति बेला यी बुढा भइसकेका हुन्छन् र अर्को पुस्ताले फेरि उही अब झर्छ र खाउँला भने जस्तै आकाशको फल ताकेर बस्नु बाहेक अर्को विकल्प रहँदैन। त्यसकारण पनि कुनै पनि दलमा दोस्रो पुस्ता वा युवा पुस्तालाई सशक्त नेतृत्वमा ल्याउने सैद्धान्तिक सङ्कल्प हुनुपर्छ। त्यो भएन भने ठुलो परिवर्तन देख्न सक्दैनौँ। वास्तवमा भनाइ पनि छ, यदि सबै कुरा ठिकठाक छ त्यसलाई मेन्टेन गर्दै जाने हो भने कुनै पनि रीति विधि चलन देशको त्यसलाई मेन्टेन गर्ने हो। नयाँ काम केही गर्नु छैन, सिर्जनाका कुराहरू केही ल्याउनु छैन, ठुलो परिवर्तनका कुरा केही गर्नु छैन भने 70 वर्ष उमेर कटेको मान्छेलाई नेतृत्वमा राखेर समस्या हुँदैन, किनभने उसले मेन्टेन मात्रै गर्ने हो है। अहिले भनौँ न जापानमा, बेलायतमा, अमेरिकामा र त्यस्तै अरू अति विकसित राष्ट्रहरूमा 90 वर्षको मान्छेलाई नेतृत्वमा वा त्यो कार्यकारी पोस्टमा राखिदिएर फरक पर्दैन, किनभने त्यहाँ ठुला परिवर्तनहरू ल्याउनु जरुरी छैन। मैले के भन्दै थिएँ भने कुनै पनि देशमा यदि मेन्टेन मात्रै गर्नुपर्ने छ भने बुढो मान्छेलाई नेतृत्वमा राखिदिएर फरक पर्दैन। तर हाम्रो जस्तो देश जहाँनिर तत्कालै परिवर्तन, आमूल परिवर्तन भन्ने कुरा चाहिराखेको छ, यहाँ नीतिविधिमा परिवर्तन ल्याउनु छ, व्यवहारमा परिवर्तन ल्याउनु छ, होइन, चरित्रमा परिवर्तन ल्याउनु छ, यी सबै परिवर्तनका पछाडि नयाँ पुस्ता चाहिन्छ। युवा पुस्ताको ठुलो योगदान हुनपर्छ भनेर हामीले मान्यता राख्नुपर्छ। यो सबैतिर युनिभर्सल ट्रुथ हो। त्यसकारण पनि हामीले युवाहरूको सक्रिय उपस्थिति चाहिन्छ भनेर हामीले भनेका छौँ। महिला र युवाहरूको पर्याप्त सहभागिता जुटाउनुपर्छ। त्यसैले केन्द्रीय नेतृत्वदेखि स्थानीय तहसम्मका सबै कार्य समितिहरूमा सकेसम्म महिला र पुरुष बराबरी भनेको 50%, अहिले संविधानले 30% भन्छ, तर हामीले भन्दैछौँ 50% हुन पर्यो। आधा आकाश भनेर हामीले भन्दैछौँ भने त्यो थोरै एउटा कोटा राखिदिने, पर्सेन्टेज छुट्याउने त्यो सही हुँदैन। त्यसकारण 50% नै जानुपर्छ भन्ने हो र त्यसमा 40% युवाहरूको सहभागिता अनिवार्य रूपमा सुनिश्चित गर्नुपर्छ। हामीले त्यस अर्थमा भनेका छौँ हाम्रो पार्टीमा केन्द्रीय नेतृत्वमा रहने, कार्यकारी नेतृत्वमा रहनका लागि 70 वर्ष उमेर पुगिसकेपछि, 71 वर्ष लागिसकेपछि चान्स छैन। वरिष्ठ नेता बनेर बस, सल्लाहकार बनेर बस, तर सक्रिय नेतृत्वमा, कार्यकारी नेतृत्वमा रहन पाइन्न भनेर भनेका छौँ। यो कुरो हाम्रो केन्द्रीय कार्य समितिमा लागू हुन्छ र अरू पनि कार्य समितिमा हामीले त्यसलाई क्रमशः लागू गराउनुपर्छ र 50% महिलाहरू र 40% युवाहरू हुनपर्छ। हामीले युवाहरू भन्दै गर्दाखेरि पनि 16 वर्षदेखि 45 वर्षको उमेर हदलाई युवा मानेका छौँ। हाम्रो विधानले भनेको कुरा, त्यस आधारमा हामीले युवाहरूको नेतृत्व, कार्यकारी नेतृत्वलाई सुनिश्चित गर्नुपर्छ भनेर कुरो उठाएका छौँ। साथीहरूको केही छ यहाँ यो विषयमा थप्नुपर्ने? केही जिज्ञासा भन्दा पनि एउटा आफैलाई चुनौती छ, किनभने यो के भन्छ, यो बोकेको कुकुरले बाघ मार्दैन भने चाहिँ युवाहरू 20-25 को उमेरको सम्म आफ्नै करियर बनाउने, पढ्ने, पढाउने, अरब जाने अथवा क्यानाडा जाने, कता भासिने, होइन, यो अवस्था छ। महिला आमा दिदीबहिनीहरूलाई आफ्नै परिवारको फिक्रीको अवस्था छ। यो अवस्थामा पार्टीमा आधा आकाश महिलालाई, त्यो पनि के भन्छ, सक्रिय नेतृत्वमा, होइन, सेवा गर्ने अवस्थामा लिने, होइन, दिने अवस्थामा राख्नु र युवालाई पनि उनीहरूको पढ्ने गर्ने, होइन, उद्यमशील गर्ने काममा लाग्नु पर्ने जनशक्तिलाई पार्टीमा परिचालन गर्नु, कता कता व्यवहारिक रूपमा हामीले त्यो मिस्टरजिनी अथवा, होइन, महिलाप्रति विदेश राखेर युवाप्रति असम्मानको भाव राखेर होइन कि चाहँदै पनि 40 को 50 को अब त्यो खाना पूर्ति गर्न, होइन, त्यो पुरा गर्नलाई नाम राख्ने काम त छँदैछ। र आज हामी अनुहार हेरौँ न, हामी कतिजना, होइन, युवा छौँ अथवा कतिजना महिला पनि छौँ, सायद निकै कम छौँ। यो अलिकति चुनौती छ नि, त्यसलाई हामी कसरी ल्याउने महिला र युवाहरूलाई पार्टी पङ्क्तिमा, नेतृत्वमा? यो एउटा सवाल चाहिँ मलाई लाग्छ हामी हरेकको मनमा पनि छ। यो
विदुरजीले भन्नुभएकै कुरासँग जोडेर आउने कुरा चाहिँ के छ भने प्रायःजसो दक्ष युवाहरू राजनीति गर्न चाहँदैनन् क्या। जब पार्टीमा आबद्ध भएर लौ न अब केन्द्रीय समितिमै बसेर चाहिँ पार्टीमा सहभागी भइदिनु पर्यो, अलिकति राजनीतिमा अलिकति सक्रिय भएर लाग्नु पर्यो भनेर तपाईँले आह्वान गर्नुहोस्, युवाहरूले मन गर्दैनन् होइन। अब किनभनेदेखि उनीहरूले राजनीतिलाई देखेका छन्, चाखेका छन्, त्यो कारणले गर्दा पनि होला, सायद त्यसको अरू पनि कारणहरू होला। त्यसैले कसरी हुन्छ त युवाहरूलाई कसरी आकर्षित गर्नु? महिलाहरूलाई अहिले हेरौँ हाम्रो जनजागरणकै केन्द्रीय समितिमा महिलाहरू एकदम नगर्ने मात्रामा छ। त्यसैले हामीले भन्दै गर्दाखेरि अब त्यो सहभागितालाई कसरी हामीले बढाउन सक्छौँ त, त्यो सङ्ख्यालाई कसरी हामी त्यो म्याचिङ गर्न सक्छौँ, त्यतातिर पनि अलिकति जोड दिनुपर्छ, ध्यान दिनुपर्छ जस्तो लाग्छ। कुरा सही उठेको छ। अरू साथीहरूको केही विचार छ, कमेन्ट छ भने म सुन्न चाहन्छु। मलाई लागिराखेको कुरा चाहिँ के हो भने हामीले कम्तीमा पनि यस्ता कुराहरूमा सैद्धान्तिक उदारता देखाएनौँ भने भोलि इन्क्लुड गर्दै जाने कुरामा हामीलाई अप्ठ्यारो पर्छ। हो, अहिले महिलाहरूको सङ्ख्या हामीसँग नगण्य छ। युवाहरूमा त त्यति प्रब्लम होइन होला, युवाहरूको त्यो के भने त्यो क्राइटेरिया म पर्दिनँ, म त्यहाँबाट क्रस गरेर गइसकेँ। त्यस अर्थमा भन्यो भने अब 15, 16, 17 वर्ष जति मैले पार्टीको नेतृत्व गर्न सक्छु, त्यहाँभन्दा पछि गर्न सक्दिनँ। यो हेर्दै गर्दाखेरि आफैले स्वीकार गर्नुपर्छ र भोलि त्यो 70 वर्ष उमेर पुग्न लाग्दाखेरि पार्टीको विधानलाई परिवर्तन गरेर आफै बस्ने त्यो नियत नआओस् होइन, त्यसो गर्नु नपरोस् म आफैले भन्ने कुरा हो यो। र यतापट्टि सुनिश्चितता छ, व्यवहारिक रूपमा हाम्रो प्रतिबद्धता छ भन्ने कुरा जब मानिसहरूले बुझ्छन् त्यसपछि उनीहरूलाई आउन सजिलो हुन्छ। तर त्यहाँ आइसकेपछि आफूले त्यो सहभागिता पाइन्छ पाइँदैन कुनै निश्चितता भएन भने मानिसहरू डिस्करेज हुन्छन्। अहिलेको समस्या सम्भवतः त्यो पनि हो, धेरै युवाहरू राजनीतिमा आउनै चाहन्नन्, किनभने अहिलेसम्म नेपालको राजनीतिले युवालाई आन्दोलनकारी भन्दा बढी देखेको छैन। अहिलेसम्मको राजनीति, देशको राजनीतिले युवाहरूको जागिर भनेको आन्दोलनकारी हो। आन्दोलन गर्न पर्ने बेलामा सडकमा उफार्नको निम्ति आगो बाल्न, पुल्ठो सल्काउन होइन, राके जुलुस गर्न, तोडफोड गर्न, हडताल गर्नका निम्ति युवाहरूलाई परिचालन गर्न सिक्यो नेपालको राजनीतिले। त्यसपछि त्यो आन्दोलनको लगत्तै पछि जिम्मेवारीमा दिएन, कुनै पनि ठाउँमा जिम्मेवारीमा ल्याइएको छैन र ल्याउँदै गर्दाखेरि पनि एकदमै अराएको मान्ने कार्यकर्ताको रूपमा मात्रै ल्यायो। ठुलो जिम्मेवारीमा कुनै पनि भनौँ न, यो मैले राजनीति भन्दैछु, नेपालको कुनै पनि राजनीतिक दलहरूमा यो काम नभएको कारणले गर्दा पनि युवाहरूलाई अहिले एक ढङ्गको वितृष्णा छ। हो, करियर डेभलपमेन्ट एउटा कुरा हो, पोलिटिक्समै पनि करियर डेभलपमेन्ट गर्ने कुरा त सोच्न सकेको छैन नि त। अहिले समस्या त्यो हो, पोलिटिक्समै पनि करियर डेभलपमेन्ट हुन्थ्यो, गर्न सकिन्थ्यो भन्ने कुरा त त्यो कल्पनाभन्दा बाहिरको कुरा हो, किनभने बुढाहरूले छोड्दैन होइन। अहिले पनि परिस्थिति त्यही हो। अघि नै मैले सुरुमै एउटा प्रसङ्ग उब्काएँ, अबको प्रधानमन्त्री गगन थापालाई हेर्न चाहन्छौँ भनेर केही साथीहरूले फेसबुकद्वारा वा सोसल मिडियामा क्याम्पेन गर्नुभयो। मेरो कमेन्ट थियो 20-22 वर्ष पर्खिनुपर्छ उहाँले, किनभने त्यो पार्टीमा अरू बुढाहरू अगाडिपट्टि लाइन छन् लागिराखेका, त्यसकारण पनि युवाहरूलाई चान्स छैन। अहिले पनि देशको राजनीति पहिली प्रधानमन्त्री भइसकेका र भनौँ न त्यति बेला खासै ठुलो काम गर्न नसकेका तिनै मान्छे हुन्, असफल भएकै हुन्। अब होइन, हाम्रो शेरबहादुर देउवालाई त अयोग्य घोषितै गरे हो त्यति बेलाको राजनीतिले, भनौँ न ज्ञानेन्द्र शाहको कुको बेला अयोग्य नै भनिदिया हो भने तिनै मान्छेहरूको वरिपरि देशको राजनीति उनीहरूलाई मियो बनाएर घुमिराखेको छ। अनि यो परिस्थितिमा हाम्रा युवाहरू त्यही परिपाटीको राजनीतिमा आउन चाहन्नन्। तर हामी अहिले नैदेखि दृढ सङ्कल्प गरौँ र व्यावहारिक रूपमा यसलाई प्रयोगमा लैजाउँ। यदि हामीले त्यो अभ्यासलाई जुटाउन सक्यौँ भने मलाई लाग्छ महिलाहरू, युवाहरू बिस्तारै आकर्षित हुनेछन्। यो क्षेत्रमा केही गर्न सक्छु, कन्ट्रिब्युट गर्न सक्छु, मुलुकका निम्ति मेरो पनि दर्शन छ भनेर त्यो दर्शनलाई प्रयोग गर्ने एउटा प्लेटफर्म
हामीले दिन सक्यौँ भने युवाहरू महिलाहरूको कमी हुन्छ जस्तो मलाई लाग्दैन। केही समय हामीले कुरो बुझाउन पर्छ होला। ठिक छ। यसमा चाहिँ Thank you. अलिकति थपौ जस्तो लाग्यो दिदी। थपौँ, दिदीले थपौँ। जति भन्नुभयो नि त्यसमा चाहिँ यो अहिलेको अवस्थामा गाह्रो भएर त्यो भोलिको परिस्थितिमा हो। अनि त्यही भएर पनि अहिलेको अवस्थामा यो हिजो राख्दै गर्दाखेरि पनि यसमा सकेसम्म भन्ने चाहिँ अहिले राखेको छ। अहिलेलाई चाहिँ यसले अप्ठ्यारो पनि नपर्ने, भोलि परिआएको खण्डमा अनि भिपिजीले भन्नुभयो जस्तै हामीले त्यो दिन आउँदाखेरि चाहिँ त्यति प्रतिशतसम्म 40% चाहिँ राखेर जान पनि सकिने प्रावधान चाहिँ राख्ने भन्ने हिसाब चाहिँ राखिरहेको। मेरो खास भनाइ चाहिँ के हो भन्दाखेरि न हामीले यस क्षेत्रमा चासो राख्ने हाम्रो महिला दिदीबहिनीहरूलाई हामीले यस ठाउँमा ल्याउन नसकेका कारण पनि हाम्रोमा अलिकति महिलामा कमी देखियो। अब यो चाहिँ हामीले नै एकचोटि खोज्नुपर्ने हो कि, तर हाम्रो बिचमा धेरै पटक छलफल पनि भएको हो, विभिन्न दिदीबहिनीहरूको नामहरू आएको हो, तर हामीले उहाँहरूसँग संवाद गर्न छुट्यायौँ कि। धन्यवाद। मलाई लाग्छ हामीले कुरो बुझाउन बाँकी छ। कुरो बुझाउँदै जाँदाखेरि महिलाहरूको र युवाहरूको कमी हामीलाई हुन्छ जस्तो लाग्दैन मलाई। हामी प्रयत्न गर्दैछौँ, कन्भिन्स गर्दैछौँ र महिलाहरूको सवालमा चाहिँ हामीसँग अलिकति नेतृत्व लिएरै केही गर्न सक्ने महिलाको खाँचो चाहिँ परेको छ। प्याराललली भनौँ न अध्यक्षसँगै वा उपाध्यक्ष वा महासचिव सँगसँगै जोडिएर काम गर्न सक्ने कोही महिला हामी कहाँ नेतृत्वमा आउन बित्तिकै धेरै कुराहरू बदलिन्छन्। महिलाहरूमा मैले सक्दिनँ होला वा म जहिले पनि सबोर्डिनेट, म अलिकति तलतिरै बसेर उप भएरै काम गर्नुपर्छ भन्ने एउटा मानसिकताले पनि काम गरिराखेको छ। तर आई क्यान डु भन्ने ठाउँमा महिलाहरू उभिनु हुनेछ र त्यो प्लेटफर्म पाउन बित्तिकै उहाँहरूले काम गर्नुहुनेछ, हामी त्यो विश्वास गरौँ। दोस्रो पोइन्टमा जाउँ हामी। सक्रिय सदस्यहरूको परिचालन गर्दा ध्यान दिने कुराहरू भनेर हामीले हेऱ्यौँ। हाम्रा सक्रिय सदस्य भनेको ग्रासरुट लेभलदेखि केन्द्रसम्म नै कुनै पनि स्थानीय तहमा सङ्गठित हुने सबै सक्रिय सदस्यहरूले तोकिएका कुनै पनि कार्यहरू गर्दा निरन्तर जसो पार्टीको सिद्धान्त, मूल्य मान्यता तथा राष्ट्रियतालाई सर्वोपरि महत्त्व दिएर लोक कल्याणकारी कार्यमा लागिरहन पर्ने। हाम्रो कुनै पनि सक्रिय सदस्यहरूले कुनै पनि सङ्गठनमा आबद्ध भएको, समितिमा आबद्ध भएको सक्रिय सदस्यहरूले काम गर्दा पार्टीको सिद्धान्त र मूल्य मान्यतालाई एकदमै बलियो गरी पक्रन पर्यो र राष्ट्रिय हितलाई बढी महत्त्व दिन पर्यो। काम गर्दै गर्दाखेरि आफ्नो हित होइन, आफ्नो परिवारको मात्रै हित होइन, समग्रमा राष्ट्रको हित, राष्ट्रिय हितलाई बढी हेरेर काम गर्न पर्यो। यदि यो कुरा हामीले यहाँनिरबाट लागू गर्न सक्यौँ भने अहिले जुन विडम्बना छ नि नेपालको राजनीतिमा, देशभन्दा राष्ट्रभन्दा पार्टी ठुलो अनि पार्टीभन्दा माथि चाहिँ एउटा व्यक्ति ठुलो, त्यो जुन एउटा परिपाटी छ त्यसलाई, त्यो क्रमलाई भङ्ग गर्न सकिन्छ भन्ने हो। हिजो अस्ति मैले यो नेकपा एमालेको सङ्गठनभित्र, खास गरी संसदीय दलभित्र चाहिँ रहेका मान्छेहरू जसले अस्ति यो विश्वासको मत दिएनन्, ती नेताहरूले पार्टीमा राजीनामा दिँदै गर्दा उनीहरूको संसद पद पनि खोसिने जुन संविधानमा प्रावधान छ त्यो विषयको विरुद्धमा मैले टिप्पणी गरेका थिएँ। यो त गलत भयो, यसलाई संशोधन गर्न पर्छ भनेर मैले भन्दै थिएँ। किनभने लोकतन्त्रमा त सार्वभौम शक्ति भनेको जनता हो, सार्वभौम सत्ता सम्पन्न भनेर यही संविधानमा पनि लेखिदिएको छ, जनतालाई नेपाली जनता हुनेछन् भनेको छ। तर झट्ट हेर्ने हो भने नेपाली जनता छैनन्, सार्वभौम सत्ता सम्पन्न छैनन्, राजनीतिक दललाई बनाइदियो। एउटा नेता उसले जघन्य अपराध गरेको कारण बाहेक, फौजदारी अपराध, जघन्य अपराध गरेको कारण बाहेक र सम्बन्धित मतदाताले प्रत्यावान भन्छ है, प्रत्यावान गरेर फिर्ता बोलाउने त्यो प्रावधानलाई सक्रिय तुल्याएको अवस्था बाहेक कुनै पनि नेताले आफ्नो पार्टीमा राजीनामा दिँदैमा जनताबाट पाएको त्यो जुन मताधिकार हो त्यो चाहिँ
स्वतः समाप्त हुने व्यवस्थालाई खारेज गर्नुपर्छ। यदि त्यसो हो भने मात्रै जनताको सार्वभौम सत्ता भन्ने, सार्वभौम शक्ति भन्ने स्थापित हुन्छ। अनि त्यो हुने हो भने चाहिँ नेपाली जनता भन्दा माथि अरू कोही छैन भन्ने कुरो आउँथ्यो है। तर यहाँनिर विडम्बना छ, जनताभन्दा माथि राजनीतिक दल गइराखेको छ। यो हुँदै गर्दाखेरि चाहिँ वास्तवमा राष्ट्रको सर्वोपरि हित पार्टीहरूले नगर्न पाउने भए के त, उनीहरूले मन लागि आफ्नो डिसिजन लिएर जान पाउने भए। अनि त्यो प्रथालाई अन्त्य गर्न, अहिलेको राजनीतिमा देखिएको यो विचलनलाई अन्त्य गर्नका निम्ति पनि हामीले हाम्रा सबै सक्रिय सदस्यहरूलाई पार्टीको सिद्धान्त र मूल्य मान्यता अनि राष्ट्रियताकै सेवा गर्नुपर्छ, त्यसको अधीनमा रहेरै सेवा गर्नुपर्छ भन्ने एउटा भनौँ न अलि कडा यो प्रावधानलाई स्थापित गर्न खोजिराखेका छौँ। र यसो गर्दै गर्दाखेरि पनि उसले गर्ने काम, तपाईँ र मैले गर्ने काम चाहिँ लोक कल्याणकारी कार्य हुनपर्छ भनेर हामीले भनिराखेका छौँ। निर्वाचित भएर गएको होइन सभासदलाई, सांसदलाई, जनप्रतिनिधिलाई फौजदारी मुद्दामा प्रमाणित भएको र वास्तवमै अपराधी, पापी, जघन्यमा परिणत भएको अवस्थाभन्दा बाहेक चाहिँ उसले संसदमा हुने मतदानमा होइन पार्टीको फ्लोर क्रस गर्यो, पार्टीको व्हिप मानेन भनेकै आधारमा उसको सांसद पद निलम्बन गर्नु भनेको वास्तवमा त्यो दल चाहिँ अधिकारी भएको अवस्था देखियो, पक्का हो। यो वास्तव संसदीय व्यवस्थामा हामी रहने भने फेरि यो आवश्यक छ हेर्नु है, किनभने संसदीय दलीय प्रणालीमा रहने आवश्यक छ। तर कार्यकारी प्रणालीमा जाने हो अनि प्रत्यक्ष निर्वाचितमा जाने हो, प्रत्यवानको होइन अनि राइट टु रिजेक्ट सहितको जाने हो भने चाहिँ यो बाध्यकारी, वास्तवमा यो भइरहेको नेपालको चाहिँ बाध्यकारी के भन्छ बाधाकारी अवस्था हो। तर संसदीय बहुदलीय प्रणालीमै रहने हो भने चाहिँ फेरि आवश्यक छ। यो यदि हामी स्पष्ट हुनुपर्छ। र हाम्रो दल चाहिँ अन्तिम हामी केमा पुगेका छौँ भने प्रत्यक्ष निर्वाचित कार्यकारी संसद रहन्छ, राष्ट्रपतिका प्रधानमन्त्रीका व्यवहारलाई होइन जनताको तर्फबाट हेर्नको निम्ति राखेको तर्फबाट। तर वास्तवमा राष्ट्रपति अथवा प्रधानमन्त्री जो हुने हो कार्यकारी, त्यसको निर्वाचन चाहिँ प्रत्यक्ष हुनुपर्छ राष्ट्रपतिको चाहिँ भन्ने कुरामा चाहिँ हामी भएको हुनाले अब यो दलको यो के भन्छ व्हिपको होइन कोर्रा आउने कुरा यो सौदो नै भएन कि लोकतन्त्रमा, यसको विरुद्धमा हामी छौँ। त्यसकारण पूर्ण संसदीय व्यवस्थालाई हामीले आंशिक रूपमा मात्रै स्वीकार गरेका छौँ। र संसदीय व्यवस्था, संसद चाहिँ विधायिकाको रूपमा हुन्छ, तर कार्यकारी अधिकार चाहिँ संसदबाट होइन तर जनताबाटै जानपर्छ भन्ने मान्यतामा पार्टीको लाइन बनेको कारणले गर्दा हामीले यो फ्लोर क्रस गर्ने कुरा त लोकतन्त्रभित्र पर्ने कुरा हो, लोकतन्त्रकै सिद्धान्तभित्र पर्छ। त्यसकारण संसदीय व्यवस्था अहिले जुन प्रचलनको संसदीय व्यवस्था छ मुलुकमा, यो चाहिँ मुलुकका निम्ति, जनताका निम्ति, समग्र देशका निम्ति हितकारी छैन भन्ने ठहर हो हाम्रो। पार्टीको प्राण भनेको नै वास्तविकता रूपमा सक्रिय सदस्यता हो। अब सक्रिय सदस्यहरू नभइकन पार्टीका तल्लो तहका इकाइहरू सञ्चालन हुन सक्दैनन्। अब यो कुरा एकदमै राम्रो छ। र तर हाम्रा तल्लो तहदेखि लिएर सबैको जुन सक्रिय सदस्य साथीहरू हुनुहुन्छ उहाँहरूलाई प्रशिक्षण त अनिवार्य आवश्यकतै हुन्छ नै। र अब अर्को कुरा, शासन प्रणालीमा जुन अध्यक्षजीले भन्नुभयो, मैले के भनेर बुझ्छु, यो प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय शासन प्रणाली र संसदीय व्यवस्थापिकाद्वारा कानुन निर्माण र यताउति, अनि राष्ट्रपति जनताद्वारा प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय शासन प्रणाली, त्यही भन्नुभएको हो? ओहो, त्यही हो, एकदमै त्यही हो। अहिलेको अवस्थामा वर्तमान परिप्रेक्ष्यमा संसदीय व्यवस्था मुलुक र जनताको लागि महँगो साबित पनि हुँदै गएको र दक्ष एउटा जनशक्ति हुन्छ, त्यो चाहिँ राष्ट्र परिचालन गर्नको लागि मन्त्रीहरू भयो, त्यसपछि गएर ठुलो पदहरूमा उहाँहरूभन्दा पनि विशेषज्ञहरूले प्रत्यक्ष कार्यकारी राष्ट्रपति निर्वाचित भएपछि विशेषज्ञहरूले देश चलाउने बेला यो जुन हाम्रो एजेन्डा छ यो एकदमै सही कुरा हो। र यसलाई हामीले कसरी जनतामा र हामी कार्यकर्तामा पुर्याउनु पर्छ, यसको लागि एउटा राम्रो स्पिरिट तयार हुन जरुरी छ। हस्, धेरै धन्यवाद। हामीले त्यही नै गर्न कोसिस गरिराखेका छौँ। हजुर अभिषेकजी, तपाईँले हात उठाइराख्नु भएको थियो। मैले सोध्न खोजेको र जानकारी पाउन खोजेको कुरा पनि अघि उहाँ
सरले भन्नुभएको जस्तै नै हो। प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपति नै हुनुपर्छ र उहाँले भनेको जस्तै विज्ञहरूद्वारा सञ्चालित सम्बन्धित विषयमा विज्ञहरू नेपालमा प्रशस्त छन्, उहाँहरूको सरसल्लाहमा सञ्चालन गर्ने त्यो विधि एकदमै राम्रो विधि। अर्को एउटा कुरा के मैले एउटा जिज्ञासा लाग्यो भने अघिदेखि मैले सुन्दै गर्दाखेरि कतिवटा हाम्रा विषयहरू र हाम्रा सिद्धान्तहरू अरू पार्टीहरूसँग मेल खाने खालको रहेछ छ पनि, अनि त्यो राम्रो हो। र उहाँहरूसँग कार्यगत एकताको लागि अब आगामी चुनावको तयारीमा त्यसरी लाग्दाखेरि कस्तो हुन्छ होला, यस विषयमा हामीले के कसो गर्दैछौँ, अन्तर्क्रिया गर्ने हो कि कस्तो गर्ने हो कि भन्ने एउटा मेरो त्यो चाहिँ जानकारी पाउन चाहेको मैले चाहिँ। जस्तै यो के भन्छ रविन्द्र मिश्रले पनि ताग्यो उहाँको सिद्धान्तहरू, अनि यस्ता हामीसँग मिल्दोजुल्दो राजनीतिक पार्टीहरूसँग पनि बसेर छलफल सरसल्लाह यस्तै मिटिङहरूमा पनि सहभागी भयो भने अझै उहाँहरूले पनि हाम्रो कुरा थाहा पाउने र हामीले पनि उहाँको कुरा थाहा पाउने, पछि गएर संयुक्त रूपमा पनि जान सकिन्थ्यो कि। किन भन्दाखेरि अहिले मुख्य राजनीतिक पार्टीका मान्छेहरू देखेर जनता आजित भइसके, हैरान भइसक्यो। अघि बिपी सरले भन्नुभएको जस्तै तिनै बुढाखाडा आउने हुन्, युवाहरूलाई कुनै पनि छैन, विज्ञहरू त्यसै पढिरहेछन्, काम नलाग्ने भाँडो भएर बसेका छन्। अनि यी कुराहरूलाई चाहिँ हामीले अगाडि ल्यायौँ भनेदेखि मलाई लाग्छ पक्का पनि मान्छेहरू युवा जनशक्तिहरू चाहिँ लाई प्रभाव पार्न सकिन्छ हाम्रो पार्टीका सिद्धान्तहरूले, मलाई त्यस्तो लाग्छ है। हस्, धेरै धन्यवाद। वास्तवमा यहाँले उठाउनु भएको कुरा सही हो। हामीले हाम्रो विधानमै र घोषणापत्रमै पनि भनेका छौँ, हाम्रो उद्देश्यहरूमै हामीले जोसँग सहकार्य गर्न सक्छौँ, हाम्रो मूल्य मान्यतामा नै मिचिने गरी हामी सहकार्य गर्न सक्दैनौँ होला, तर सहकार्य एकता संयुक्त भएर जाने गठबन्धन गर्ने समेतका कुराहरू हामीले जहिले पनि प्राथमिकतामा नै राखेका छौँ। र नामै लिनुभयो रविन्द्र मिश्रजीको, रविन्द्र मिश्र हुनुभयो हाम्रो स्वागत नेपाल, उहाँहरूसँग हामीले बेला मौकामा कुराकानी पनि गरिराखेका छौँ र मिल्दाजुल्दा मानिसहरूसँग हामी सहकार्य गरेर जान सक्छौँ। धेरै धन्यवाद। अर्को बुँदामा जाउँ हामी। अब अर्को बुँदा चाहिँ तेस्रो बुँदा, पार्टी आचार संहिता कडाई साथ लागू गरिने। पार्टीलाई राष्ट्रिय मूलधारको राजनीतिक दलको रूपमा स्थापित गर्न सङ्गठनको कामलाई चरणबद्ध, शिष्ट र अनुशासित ढङ्गले अघि बढाउनका लागि स्पष्ट रणनीतिक निर्देशिकाको रूपमा आन्तरिक पार्टी आचार संहिता लागू गरिनेछ। सो आचार संहिता पालन गर्नु प्रत्येक पार्टी सदस्यको कर्तव्य हुनेछ। मलाई लाग्दैन हामीले यसमा धेरै व्याख्या गर्नुपर्छ होला, किनभने पार्टीभित्र एक ढङ्गको कसले के गर्ने, कसको पहुँच कतिसम्म, कसले कति शक्ति वा प्रभावको एक्सर्साइज गर्न पाउने भन्नेसम्मका कुराहरू आचार संहितामा उल्लेख हुन्छन् र के गर्ने अनि के नगर्ने भन्ने कुराहरू आचार संहिताले देखाउने कुरा हो। त्यसकारण हामीले आफूलाई अनुशासित रूपमा शिष्ट ढङ्गले सक्रिय तुल्याइराख्नका निम्ति एउटा आचार संहिता निर्माण गरेका छौँ र त्यो पालन गर्नु चाहिँ हामी सबैको कर्तव्य हुन आउँछ। यहाँनिर एउटा मात्रै ध्यान दिनुपर्ने कुरा के हो भने ठुलाहरूले जे गरे पनि हुने अनि सानाहरूले, ठुलो र सानो भन्ने हुन्छ नि हो, त्यस्तो खालको स्पिरिटमा पार्टीलाई चलाउनु हुँदैन। सबैको हैसियत, पदीय दायित्व आफ्नो ठाउँमा होला, जिम्मेवारी आफ्नो ठाउँमा होला, त्यो वरियता क्रम औपचारिक रूपमा आफ्नो ठाउँमा होला, तर सामान्यतया सबैको हैसियत पार्टीमा उस्तै हुन सक्छ र सबैले उत्तिकै योगदान दिनपर्छ र सबैका लागि पार्टीको नीति नियम निर्देशिका आचार संहिता उत्तिकै गरी लागू हुनुपर्छ भन्ने मान्यता यो। हजुर धन्यवाद। विदुरजीले हात उठाइराख्नु भएको छ। यो अलिकति संवेदनशील विषय भएको नाताले एउटा केही स्पष्ट गर्नु मैले आवश्यक ठाने। किन आजसम्मको नेपालको हेर्दाखेरि के देखिन भने जस्तै विश्व साझेको कुरो ल्याउँ, 2 वर्ष अगाडि जुन उहाँहरू छुट्नु भयो होइन, एउटा पक्षले व्यक्तिले के कुरा चित्त बुझेन, पार्टीमा के कुरा राख्यो भने उसलाई कारवाही गरिहाल्नुपर्ने, निष्कासन गर्नुपर्ने। अझ यो कम्युनिस्ट तानाशाही साम्यवादी पार्टीहरूमा त जीवजनकै खतरा होइन, कहिले माओवादीको पालोमा प्रचण्डले बाबुरामलाई अपहरण गर्ने कुराहरू, यस्तो कुरा कदाचित हामी कल्पना शुद्ध गर्दैनौँ। गरे त पर जाओस्, पार्टीभित्र टेबल नफुटाइकन
टेबल ठटाएर सभ्य भाषामा शिष्ट भाषामा विचारको बारेमा व्यक्तिको बारेमा नि विचारको बारेमा कडा क्रिया प्रतिक्रिया सबै हुन्छ। तर फेरि सबैजना लोकतान्त्रिक अन्तर पार्टी लोकतन्त्रको सिद्धान्त अनुसार भएमा सहमतिमा नभए मतदानद्वारा पार्टीमा निर्णय पुग्छ भने फेरि सबैजना त्यसको पछि लाग्छौँ है त। यो कुरा हामी स्पष्ट गर्नुपर्छ। यसको अर्थ फेरि अरू अनुशासनविहीन कुराहरू अन्याय अत्याचार के भन्छ अपराधका कुराहरू होइन यस्ता कुरा प्रमाणित कुरामा पार्टीले क्षमा गर्दैन। तर सैद्धान्तिक विषयमा चाहिँ कडा प्रतिवादहरू पार्टीमा चल्छ कि हामी वाक स्वतन्त्रता आस्थाको स्वतन्त्रता मतको स्वतन्त्रताको पक्षपाती भएको नाताले चाहिँ हामी पार्टीमा लागू गर्छौँ होइन। यो चाहिँ राख्न चाहे मैले। हस् धन्यवाद। अरू साथीहरूको केही विचार छ यहाँनिर प्रतिक्रिया थप्न पर्ने कुरो मैले देखिरहेको छैन। हामी अगाडि बढौँ। अब यो आर्थिक मितव्ययता र पारदर्शिता कायम राख्ने कुरा। पार्टीमा आबद्ध सबै सक्रिय सदस्यहरूले आफ्नो र निकट परिवारका सदस्यहरू भनेको पति पत्नी अविवाहित छोराछोरी संयुक्त परिवारमा रहेका दाजुभाइ वा दिदीबहिनीहरू समेतको खर्चमा मितव्ययिता अपनाउनु पर्ने, हरेक सदस्यले आफ्नो आम्दानी र खर्चको वार्षिक प्रतिवेदन पार्टीको सम्बन्धित क्षेत्रको कार्यकारी समितिमा समक्ष पेश गरेपछि मात्रै सक्रिय सदस्यता नवीकरण गराइने। अहिले हामीले धेरैजना साथीहरूलाई सक्रिय सदस्यता दिइराखेका छौँ, तर नवीकरण गर्ने बेलामा चाहिँ उहाँहरूको यो सम्पत्ति विवरण त्यो आम्दानी खर्चको वार्षिक प्रतिवेदन जस्तो चाहिँ पार्टीको सम्बन्धित कार्य समितिलाई मागेर मात्रै नवीकरण गर्ने भन्ने बुदालाई हामीले स्ट्रिक्टली लैजाउँ भन्ने प्रस्ताव हो यो। किन यसो भनेको भन्दा हामीमा पारदर्शिता चाहिन्छ। पहिलो कुरा पारदर्शिता आर्थिक कारोबार हामीले गर्ने हुन त हाम्रो पारिवारिक होला त्यो, तर पनि त्यसलाई एक ढङ्गले पारदर्शी बनाउन सक्यौँ भने भोलि हामी एकले अर्कालाई हेर्दै गर्दा तिमी त सम्पन्न मान्छे मसँग छैन भन्ने जस्तो परिस्थिति नहोस्। किनभने यो कुरो चाहिँ प्राय जस्तो देखिने गर्छ। अर्को साथीलाई तिमी धेरै धनी छौ म भन्दा भनेर जहिले पनि भनिराख्ने, तर उसको बारेमा हैन अलिकति जानकारी हामीलाई भयो भने हामीलाई थाहा हुन्छ उसलाई के अभाव छ, कति गाह्रो भइराखेको छ, कस्तो परिस्थितिबाट उ गइराखेको छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। र त्यस्तो खालको अभावको परिस्थितिमा एकले अर्कालाई भर्तेक गर्न सहायता गर्न सकिने अवस्था पनि आउँछ एकतिर भने। अर्कोतिर चाहिँ सम्पत्ति कमाउनुपर्छ स्वाभाविक हो, तर अस्वाभाविक ढङ्गले चाँडै धनी बन्ने मानसिकतामा कसैले केही गरेर भनौँ न रातारात धनी हुने प्रकारको काम कतैबाट नहोस्, त्यसमा केही हदसम्म नियन्त्रण पार्टीकै तर्फबाट गर्नुपर्छ भन्ने मान्यता समेत यहाँ छ। त्यसकारण आर्थिक मितव्ययिताको कुरालाई यहाँ उठाइएको छ। साथीहरूको कुनै विचार? यो कतिको व्यावहारिक हुन्छ, व्यावहारिकतालाई पनि हेर्नुपर्ने हुन्छ। अब हामीले पारदर्शिताको कुरा गर्दा यी सबै कुराहरू देखाउनु पारदर्शी हुनु त्यो स्पिरिटको हिसाबले ठिकै हो तपाईँले भन्न खोज्नु भएको कुरो, तर व्यावहारिक हुन्छ कि हुँदैन भन्ने कुरा हो। जस्तै अब पार्टीसँग सम्बन्धित कारोबारहरू गर्दा पारदर्शी भएर हिसाब किताबहरू दुरुस्त राख्ने, त्यहाँ अनियमितता भएका छैन भनेर हेर्ने कुरा एकातिर छ भने यहाँ त के भनिएको छ भने आम्दानी र खर्च पारिवारिक आम्दानी र खर्चको वार्षिक प्रतिवेदन दिनुपर्ने भनेको छ होइन। त्यसो हुँदाखेरि हामीले सक्रिय सदस्यहरू बनाउने क्रममा यही कुराबाट अलिकति निराश भएर सक्रिय सदस्य बन्न नचाहनेको सङ्केत धेरै होला कि? हस्, थ्याङ्क यू। दुईजनाले हात उठाउनु भएको छ। पहिले अभिषेकजी, त्यसपछि विदुरजी। मैले चाहिँ यो विषयमा के भन्न चाहन्छु भने पार्टीको पुरा समय काम गर्ने कार्यकर्ताको लागि चाहिँ यो अति आवश्यक छ, ठिक छ। तर सक्रिय सदस्यताको लागि चाहिँ यो अलि झन्झटिलो र अलि हुन्छ कि जस्तो मलाई लाग्छ। किनभने हाम्रो चालचलन हाम्रो व्यवहारिक रूपमा हामीले त्यो सबै कुराको हिसाब किताब टिपेर राख्ने हुँदैनौँ। खर्च आए गर्छौँ, नआए ऋण लिएर गर्छौँ होइन। त्यस्तो खालको अवस्था भएको हुनाले अलिक झन्झटिलो होला कि भन्ने एउटा मेरो विचार। यहाँ अभिषेक दाईको कुरासँग म पनि सहमतै हो। यति राजनीतिको कारण चाहिँ घटीमा सैद्धान्तिक रूपमा सचेत पार्टी प्रवेश गर्दै गर्दा एक प्रकारको फिल्टर होस् होइन। यहाँ गएर राजनीतिमा गएर जे गरेर पनि म माथि बढ्छु भन्ने होइन कि, तर राष्ट्र निर्माण गर्न अनुशासन तरिकाले बढ्छु भन्ने व्यक्ति फिल्टर अगाडिबाटै घोषणापत्रबाटै हाम्रा विधिबाटै थाहा छन् एउटा हाम्रो सदिच्छा हो।
अनि अर्को कुरा चाहिँ फेरि यो के भन्छ, यो हामीले साम्यवादको जुन कम्युनिजमको परिभाषा गर्छौँ नि, सबैको टाउको काटेर बराबर मद्दत हालेर होइन, खुट्टा काटेर बराबर गर्ने होइन, सबैको खर्च उस्तै हुनुपर्छ, त्यो त हामी अब सम्भव सायद गर्दैनौँ पनि। भन्नुको अर्थ घटीमा जब जनताको नागरिकको सेवा गर्न पब्लिकली उठिराखेको पार्टीको जिम्मेवार तहमा रहेको व्यक्तिले चाहिँ घटीमा एक प्रकारको आम नागरिकलाई पनि उठाइसके पछाडि सिङ्गापुरका नागरिकले भने चाहिँ त्यहाँको राष्ट्रपतिको तलब विश्वभन्दा बढी महँगो, एक सर्वेक्षण भएको थियो के तलब घटाउनु पर्छ भन्दा उनीहरूको थियो होइन, हाम्रो राष्ट्रपतिले भन्दा बढी पाउनुपर्छ, बरु हामी गरिब छैनौँ धनी बन्दैछौँ अझ होइन, अझ बढ्नुपर्छ भने जस्तै हामी सबैको के भन्छ खर्च गर्ने क्षमता क्रय शक्ति बढेर जाओस्, तर त्यो नहुन्जेल चाहिँ समाजको सामने पनि आदरणीय होस्, सायद त्यो हामीले सोचेका हौँ। र कार्यकर्तालाई गाह्रो छ, घटी नेतृत्वमा आउने टिममा चाहिँ यो अलिकति कडै लागू गर्नुपर्छ होला। हस्, धन्यवाद। मलाई लाग्ने कुरा चाहिँ के हो भने यो चाहिँ हामीले हिराजीले पनि हात उठाइरहनु भएको छ, ए हो उहाँको कुरा सकेपछि तपाईँको प्रतिक्रिया। हजुर हजुर हजुर। हाम्रो नेपालमा हामीले चाहिँ विदेशको जस्तै सबै हाम्रो यो डाटामा बसेर कसँग कति सम्पत्ति छ भने हो भने त राम्रो, त्यहाँ चाहिँ 50 पैसा भए पनि देखाउनु पर्ने ठाउँमा भए राम्रो। अब यहाँ चाहिँ मानिसहरू वकिल छ, वकिलले एकै महिनामा 2-4 लाख पनि कमाउँछ, अब त्यसो त्यहाँ देखाउन आउनु पर्यो भने भोलि यहाँ सदस्य पनि बनाउँदैन। अर्को कुरा, अब हाम्रो नेपालमा अब प्राय जसो यो सम्पत्ति भन्न साधारण हाम्रो सदस्यहरूलाई अघि हाम्रो विद्युत सरले भनेको कुरा चाहिँ राम्रो, जो उच्च वडामा अथवा जुन चाहिँ भोलि आएर ठुलो पोस्टमा बसेर देशको सेवा गर्नेहरूको चाहिँ यो पारदर्शिता हुनु राम्रो। त्यसकारण यो हामीले पनि यो एकचोटि विचार गर्नुपर्छ कि यो अहिले नै हामीले चाहिँ यो पारदर्शिता, सम्पत्ति शुद्धिकरण, अनि यहाँ पनि फेरि छ पति पत्नी, छोरा छोरी, दाजु भाइ, दिदी बहिनी सबैको गर्नु पर्यो भने घरबाटै लखेर्नु पर्छ, त्यो जारी नजाऊ हाम्रो पैसा। यसो छ यहाँ चाहिँ खर्चमा मितव्ययिताको कुरा गरे हो होइन, अचाकली खर्च गरेर उडाउने मानसिकतालाई कन्ट्रोल गर्नुपर्छ। अभिषेक सरले भने जस्तो यहाँ हाम्रो त्यो नातिनीलाई चक्लेट खाएको लेख्ने कुरा आएन, यसो साथीसँग गएर कफी खाएको लेख्ने कुरा आएन, अब कहिले त्यो खर्चको मिति त्यही भएर यसमा अलिकति एकचोटि विषय छलफल गर्नुपर्छ। हस्, थ्याङ्क यू। मलाई पनि लाग्ने कुरा त्यही हो, सबैले छलफल गरेर एउटा निचोडमा आउनु राम्रो हो। तर प्रस्ताव चाहिँ यहाँ के हो भने परिवारको खर्चमा मितव्ययिता कायम राख्ने, त्यो त नेपालको कानुनले पनि भन्छ होइन, अचाकली खर्च गरेर उडाउने नगरियोस् भन्ने हो। त्यसले एक ढङ्गले अस्वस्थ प्रतिस्पर्धा बाहेक, म सबैभन्दा धनी भनेर देखाउने बाहेक अर्को केही पनि हुँदैन भने। अर्को चाहिँ हरेकले आफ्नो आम्दानी खर्चको कम्तीमा नि रेकर्ड राख्ने चलन बसोस् घर घरमा भन्ने पनि हो। त्यसले हरेक परिवारलाई प्रगतितिर बढाउँछ, यसले घटाउँदैन। अनि अर्को चाहिँ सम्पत्ति विवरण पेश गर्ने कुरो नि, त्यो चाहिँ हामीले अभ्यासमा ल्याउने हो भने मलाई लाग्छ कोही पनि भाग्दैन। सबै बरु भनौँ न सबैको प्रगतिलाई स्वीकार गरिन्छ। अब मेरो विश्वास है त्यो चाहिँ हामी पारदर्शी बन्नका निम्ति एउटा आधार चाहिँ बन्छ। एक थरी मान्छेलाई सम्पत्ति विवरण बुझाउ भनेर करमा पार्ने, अर्को थरीलाई नपार्ने चाहिँ हुनु भएन होइन। सबैले एउटा प्रक्रिया अनुसार चाहिँ आफूलाई पारदर्शी बनाउने र मितव्ययी बनाउने भन्ने कुरा। मितव्ययिता र पारदर्शिताका निम्ति हामीले यी दुईटा कुरा चाहिँ गर्नुपर्छ नै जस्तो लाग्छ मलाई। यदि त्यसो गरियो भने हामीले मुलुकका निम्ति केही गर्छौँ भन्दै गर्दा एउटा नमुना त चाहियो नि होइन। अनि हामीले एउटा के भने हाम्रो एउटा सिद्धान्त के पनि हो भने टिच व्हाट यु प्र्याक्टिस हो। हामीले जे अभ्यास गरेका छौँ अरूलाई पनि त्यो सिकाउन सक्छौँ। अब आफूले अभ्यास नगर्ने अरूलाई चाहिँ सिकाउने भन्ने जस्तो नहोस् भन्नका निम्ति यो अप्सन मलाई ठिक लागेको। साथीहरूको कमेन्ट छ। अब यो विषयमा अलिकति वृहत रूपमा अरू कुनै समयमा छलफल गरौँ। यो अलिकति जटिल विषय हो, कसरी के गर्न सकिन्छ भनेर आजको सायद सम्भव हुँदैन होला, समय मात्र खान्छ। थ्याङ्क यू, अगाडि बढौँ। अर्को बुँदा यसको डेभलपमेन्ट यहाँ यस्तो छ, हरेक सदस्यले पार्टी वा राज्यको कुनै पनि जिम्मेवार पदमा रही सेवा गर्नका लागि पार्टीको प्रतिनिधित्व गर्न जानु अघि वा सो जिम्मेवारीबाट मुक्त भएको 1 महिनाभित्र आफ्नो सम्पत्तिको यथार्थ विवरण सम्बन्धित तहको कार्य समिति समक्ष पेश गर्नुपर्छ। यसमा त हाम्रो विवाद छैन होला होइन। हामी खुलेर भन्छौँ पार्टीको तर्फबाट प्रतिनिधित्व गर्दै गाउँपालिकाको सदस्य, अध्यक्ष वा होइन वडा अध्यक्ष वा प्रधानमन्त्रीसम्म बन्छ कोही भने
ऊ बन्दै गर्दाखेरि उसको आर्थिक एउटा विवरण चाहियो र ऊ पछि फर्केर त्यो ठाउँमा सेवा गरेर फर्केर आइसकेपछि कम्तीमा 1 महिनाभित्रमा उसले एउटा सम्पत्ति विवरण दिन पर्छ। यदि यो गरियो भने मुलुकमा अहिले भइराखेको जुन व्याप्त छ नि भ्रष्टाचार त्यसलाई सोझै अंकुश लगाउन सकिन्छ। त्यो मेरो बुझाइ हो। यो ठिक छ, यो चाहिँ ठिक छ, यो ठिक छ। यसमा हामी अग्री गर्न सक्छौँ, तर अघिकोमा अलिकति फेरि अझै बहसै गर्नुपर्छ, छलफलै गर्नुपर्छ। हुन्छ, धन्यवाद। अरू साथीहरूको केही छ? यही आर्थिकताको कारणले नै मान्छेहरूमा सबैभन्दा इमान्दारिताको जाँच र कडी हुने कारण विषय पनि यही छ। र आज धेरै जसो ठुला भनिएका दलहरू होइन, अब त्यसपछि चर्चित भनिएका व्यक्तिहरू यही आर्थिकताको कारणले गर्दा नै मान्छेहरूको करियर ड्यामेज हुने, हरेक कुराहरू हुने, त्यो कुराहरू भइराखेको छ। मान्छेले त्यो चाहिँ पदमा जाँदा कति थियो र पदबाट बाहिरिँदा कति थियो भनेर त्यो दायित्व त हामीले भन्दा पनि राज्यले पनि गरिराखेका हुन्छ। अब नगर्ने मान्छेले गरेनन् होला, त्यो कुरा आफ्नो ठाउँमा रह्यो होइन। आफ्नो सम्पत्ति विवरण भरेर अनि त्यो ठाउँमा पोस्टमा पुग्ने र फर्किसकेपछि तिनीहरूले बुझाउँदैनन्, त्यो चाहिँ सिस्टम चाहिँ अहिले त छैन। तर प्रवेश गर्दा चाहिँ धेरै जसोले बुझाउँछन्। मलाई जहाँसम्म लाग्छ झन्झटिलो त अवश्य होला, किनभने अब सामान्य कार्यकर्ताहरू त्यसपछि सक्रिय कार्यकर्ता यताउतिहरूलाई त अलिकति ऊ होला। जस्तो अभिषेक सरले भने जस्तै अब माथिको केन्द्र लेभल, अब निरन्तर पार्टीमा काम गरिरहने कार्यकर्ताहरूको लागि यो ठिकै होला भन्ने। तर अब सबैलाई सामान, हामी सबै सामान हौ, सबै कुराहरू सामान छौँ भने एउटा सानो फर्म भर्नमा जस्तो सक्रिय सदस्य बन्दा, साधारण सदस्य बन्दा, अब कुनै कमिटीमा चाहिँ प्रमोसन हुँदा अब त्यो बेलाको एउटा सानो आफ्नो आर्थिक अवस्था के छ भनेर विवरण भर्नलाई त्यति गाह्रो त नहुनु पर्ने हो। र यो सिस्टम बसाल्दा जुन अध्यक्षज्यूले भन्नुभएको छ यो साह्रै उत्तम पनि हो जस्तो लाग्छ। ल अगाडि बढौँ। यहाँ त चाउचाउ खाएको, चक्लेट खाएको पनि विवरण दिनुपर्ने जस्तो देखियो कि, पर्दैन, झन्झटिलो भन्न खोजेको हो। अनि त्यसपछि सबै तपाईँको आम्दानी र खर्चको विवरण भर्दा त हामी त सत्य हुनु पर्यो, सही कुरा ल्याउनु पर्यो। भोलि तपाईँको सम्पत्ति विवरण गर्दाखेरि 1 कट्ठा जग्गा र 4 तोला सुनको चाहिँ त्यो मात्रै सम्पत्ति विवरण आयो भने हामी झुट साबित भएनौँ। त्यसैले त्यो गर्दाखेरि मान्छेलाई अलिक सजिलो बनाउने, सहज हुने किसिमको व्यवस्था भयो भने मान्छे इन्ट्रेस्ट हुन्छ। नभएदेखि म पार्टीमा गएको छु, मेरो आफ्नो खर्च भइरहेछ, पार्टीले मलाई दिने केही होइन, गर्ने केही होइन, मैले किन मेरो सम्पत्ति विवरण बुझाउने भनेर मान्छेले तर्किन खोज्दैनन्। हामीसँग समय नभएको कारणले गर्दाखेरि अरू कुनै छुट्टै दिनमा यही विषयमा हामी केन्द्रित भएर कस्तो किसिमको मेकानिजम बनाउँदा हामी अझ धेरै पारदर्शी हुन सक्छौँ, राम्रो रिपोर्ट आउन सक्छ, हामी सबैजना एकदम इमान्दार भएर कसरी गर्न सक्छौँ भनेर मेकानिजम बनाउन सक्छौँ। हामीले जे गर्न खोजिराखेको छौँ सुरुदेखि तलैबाट एक ढङ्गले क्लिन र डिसिप्लिन होइन, एउटा स्वच्छ र अनुशासित पार्टी पङ्क्ति निर्माण गर्ने आशयमा यो छ। र यसैमा हामीलाई त्यति, मलाई चाहिँ व्यक्तिगत रूपमा आपत्ति लाग्दैन, किनभने हामीले आफूलाई पारदर्शी देखाउन सक्यौँ भने हामी इमान्दारिताको एउटा मापदण्डमा आफूलाई ल्याउन सक्छौँ। त्यो पारदर्शिता हामीसँग चाहियो र त्यो इमान्दारितामा हामी टिक्न पर्यो। हामी आफै अनुशासित भएनौँ भने अरूलाई अनुशासनको डन्डा चलाउनु सकिन्न। त्यसकारण हाम्रो इन्टाग्रिटीको कुरा हो। यो कुरोलाई हामीले अहिले प्रस्तावमा ल्याइराखेको छौँ, छलफल गरौँ यसलाई कसरी सरल बनाउन सकिन्छ, त्यतातिर जाउँ। हामीसँग खर्च र आम्दानीको हिसाब किताब राख्ने सिस्टमै छैन। हामी त्यो वेस्टर्न टाइपको माइन्डसेट पनि छैन। हामीसँग कति आउँछ र कति खर्च हुने। अब तपाईँले विवरण भर्दाखेरि ल आम्दानी र खर्च, आम्दानी पनि तपाईँको कति हुन्छ, कहाँबाट आउँछ, कुन स्रोतबाट आउँछ, त्यसको हिसाब किताब छैन तपाईँसँग। खर्च पनि कसरी हुन्छ, कहाँ गइरहेछ, त्यसको हिसाब किताब राख्नु भएको छ। तपाईँले फारम भर्नुभयो, फारम भर्दाखेरि के साँच्चै नै त्यो एकदमै शुद्ध विवरण आउँछ त्यसमा? यदि शुद्ध विवरण आएन भने त हामी झुटो साबित भइहाल्यौँ नि। अनि त्यो भनेको चाहिँ त्यसले जटिलता थपियो भन्नु खोजेको। एकदमै जायज छ, सही छ। र मैले के भन्दैछु भने एउटा सिस्टम बसाउनै पर्छ। यो सिस्टमलाई गलत हो भन्दा पनि हामी त्यो अनुसार जान सक्छौँ कि सक्दैनौँ त्यो कोसिस गरौँ। अहिले छैन रे, भोलि त हामीले एउटा बाध्यकारी नियम बनायौँ भने हामी आफै गर्छौँ नि। हामी आफैले गर्न थाल्यौँ भने अरू मान्छेहरूलाई पनि गर्न कर लाग्छ, सजिलो हुन्छ। मुलुक बनाउने कुरा गर्दैछौँ, हामी आफै बनेनौँ भने कसरी बन्छ मुलुक? त्यसकारण पनि हामीले अहिले नैदेखि यो अहिले गरिहालौँ भनेको छैन। यहाँ
हाम्रा कुराहरूलाई अब बिस्तारै हामीले प्र्याक्टिसमा ल्याउन थालौँ। भनौँ न अब आउँदो महिनादेखि ल हामी चक्लेट खाएको पनि हिसाब राखौँ भन्यो भने गर्न सकिएला नि त, होइन? होइन भने यति लङसम्म यति खर्च मैले गरेँ यो क्षेत्रमा भन्ने पनि त होला, कुनै ढङ्गले गर्न सकिएला के, गर्न सकिन्छ, त्यो नसकिने भन्ने होइन। हजुर, मलाई राजेशजी, राजकुमारजीले तपाईँले हात उठाएको देखेको थिएँ मैले। यहाँहरू सबैलाई सलोम। त्यही त यो व्यक्तिगत पारिवारिक विवरणको कुरा गरेको हो कि राज्य तहमा जानको लागि जनता र सरकारप्रति इमान्दारिता हुने कुराको छलफल हो, मैले बुझ्न सकिनँ। यहाँ 3वटा कुरा थिए। पहिलो, क नम्बरमा चाहिँ व्यक्ति, ख नम्बरमा यो पार्टीसँग आबद्ध व्यक्ति जो राज्यसँग जान्छ वा अर्को सार्वजनिक के अरे जिम्मेवारीमा जान्छ उसको, र गमा चाहिँ पार्टीभित्रको आय व्यय आम्दानी, यो पार्टी सङ्गठनभित्रको कुरा। यो 3वटा चरणमा छ र हाम्रो अलिकति बढी चासो चाहिँ पहिलो क नम्बरमा छौँ। कमा चाहिँ के भनिएको थियो भन्दा हामी आर्थिक रूपमा मितव्ययी बनौँ, अचाक्लै खर्च गरेर नहिँडौँ, होइन? धेरै भनौँ न देखाउनका लागि पार्टी भोज दिने खालको खर्च नगरौँ भन्ने छ। र अर्को चाहिँ के भनेको छ भने हामीले हाम्रो एउटा आर्थिक आय व्ययको सामान्य विवरण दिएर मात्रै हाम्रो सदस्यतालाई नवीकरण गर्ने भनेका छौँ। एउटा एक ढङ्गले फलानु मान्छेसँग यति जति चाहिँ सम्पत्ति छ भन्ने खालको एउटा देखिन्छ, त्यहाँनिर चक्लेटको खोलको हिसाब राख्ने भनेको होइन है। पहिलो नम्बरमा चाहिँ कुरो त्यो छ। तर खमा गएर के भन्छ भन्दा हामी जो पार्टीमा भएका मान्छेहरू, आबद्ध भएका मान्छेहरू गाउँपालिकादेखि लिएर राज्यको कुनै पनि तहमा गएर सेवा गर्न जाँदै गर्दा उसले आर्थिक सम्पत्ति विवरण देखाउनु पर्यो र फर्केर आइसकेपछि 1 महिनाभित्रमा देखाउनु पर्यो भन्ने हो। मैले अलिकति हल्का मैले अहिले बुझ्दै जाँदा चाहिँ यो कन्सेप्ट नराम्रो होइन, सोच नराम्रो होइन, राम्रै हो। तर अहिलेको वर्तमान अवस्था हामीहरू यस्तो भएको छौँ कि हाम्रो पारिवारिक कुराहरू कति खर्च छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू हामीले इन्टरनल राखेको हुनाले गर्दा त्यसलाई आउट गर्न मान्छेले सक्दैन, जतिसुकै गरे पनि सक्दैन। तर पार्टीमा म सदस्यता हुन्छु, म सक्रिय सदस्य हुन्छु भन्दाखेरि उसले आफ्नो सम्पत्ति विवरण लेखेको हुन्छ, उसले आफ्नो सम्पत्ति सबै कुराहरू गरेको हुन्छ भने त्यही कुरालाई पार्टीले आदर मानेर भोलिको दिनमा राज्य र सत्ता र त्यो सरकारमा जान उसले त्यो दस्तावेज उठाउन सक्छ। तर पारिवारिक कुरा नभएर, तर अब एउटा नेताले, एउटा कार्यकर्ताले पार्टीको र जनताको र सरकारको इमान्दारी भएर म सेवा गर्छु भन्दा उसले आफ्नो सम्पत्ति चाहिँ टोटल रूपमा विवरण गर्यो भने भोलि भ्रष्टाचारबाट चाहिँ ऊ बच्न सक्छ भन्ने कुरा चाहिँ देखिन्छ। हजुर, धन्यवाद। यहाँनिर मैले अलिकति प्रस्ट्याउनु पर्छ होला हाम्रो कुरो चाहिँ। हेर्नुहोस् है, हाम्रो सक्रिय सदस्य बन्दै गर्दाखेरि एउटा फारम छ, त्यो फारममा यो कुरो लेखिएको छ। 4थो नम्बर बुँदामा सम्पत्ति विवरण छ। त्यहाँ जग्गा जमिन कति छ, बिघा कट्ठा के हो, होइन, सुन चाँदी कति छ, होइन, सवारी साधन के छ, मौजदात ब्याङ्कमा कति जम्मा गरेका छ कि भनेर एउटा लमसममा त्यहाँनिर लेखिएको हुन्छ। अब यसको नवीकरण गर्दाखेरि फेरि नवीकरणमा त यही फारम भरिन्छ, कुरो त सही हो नि। नवीकरण भर्ने फारम पनि यस्तै छ भएपछि त सामान्यतया त्यहाँनिर सम्पत्ति विवरण त आयो कि आएन भन्नु न। यदि यो पनि गरिएन भने अब पार्टीमा त्यो क्लिन लिडरसिपको कल्पना नगरे हुन्छ के, आर्थिक रूपमा भ्रष्टाचार रहित भनौँ न त्यो पार्टी बनाउँछु भनेर कल्पना नगरे पनि हुन्छ। कम्तीमा पनि हामीले आर्थिक रूपमा हामी कसरी मितव्ययी बन्ने भन्ने कुरा चाहिँ जरुरी छ, गर्नै पर्छ। र आफू मितव्ययी बनेपछि बल्ल अरूलाई भन्न सकिन्छ। र पारदर्शिताको कुरा त्यही हो, हामीले अभ्यास गरौँ न, सुरु गरौँ, त्यसपछि देशलाई भन्न सकिन्छ के अरूलाई दोष लगाउने मात्रै गरेर भएन, हामीले केही गर्न सक्छौँ भन्ने लागेको हो मलाई चाहिँ। म चाहिँ त्यहाँनिर अलि अडिएको छु है, किन हो नि थाहा छैन है। तपाईँले मलाई सोध्नु हो भने तेरो ब्याङ्क एकाउन्ट के हो कहाँ छ भनेर भन्नु हो भने म तयार छु के दिन। हामी सबैमा त्यो तयारी भइदियो भने अनि मात्रै अरूलाई हामी भन्न पाउँछौँ। बाबा अरूलाई बदल्न खोज्ने आफू बदलिएन भने त भएन। र मसँग भएको आर्थिक कारोबारको यथार्थ विवरण दिनु भनेको भनौँ न त्यसबाट मैले प्रुभ गरेको हो कि म आर्थिक रूपमा पारदर्शी छु भनेर मैले प्रुभ गर्छु। 1 घण्टा पब्लिक आइमा गइसक्यौँ।
हाम्रो के क्युएसएसएल यसैलाई मान हामी भन्दा अगाडि बढी उता अब प्रेजेन्टेसन नजाऊ हैन क्युएसएलाई बनाएर 5 मिनेट अन्त्य गर्नुपर्छ है तपाईँलाई हामी यो रोबस्ट डेमोक्रेटिक लोकतान्त्रिक यो पद्धति वास्तवमा हैन कुरा सुन्ने सुनाउने राख्ने ठीक छ ल हेर्दै गएर केही छ भने म बोल्दै गर्छु तपाईँ खोज्दै गर्दाखेरि साइन जुन हामी बेस साइन भन्छौँ नि हैन कति रहेछ ऊ राजनीतिमा आउनु अगाडि सरकारमा जानु कति थियो गएपछि कति भयो नर्मल्ली नेपाल सरकारले पनि गर्ने गरेकै छ नेपालका पार्टीहरूले पनि हैन अगाडि नै राख्ने गरेका छन् त्यो एउटा पाटो छ हैन दिनेको म्यारिटको कुरा हैन तर एभरेजमा के छ भन्ने कुरा चाहिँ त्यो एउटा जटिल मुद्दा छ कति पार्टीले गरेका छन् जर्मनीको ग्रीन पार्टीहरूले नेपालको अर्को के छ हाम्रो पार्टीले यो साझाहरूले पनि हैन कुरा उठाइराखेका छन् सिस्टमको कुरा हो मैले एकजना म जर्मनी पुगेको बेला एकजना जर्मनको साथीसँग मेरो कुरा भएको थियो मैले प्रसङ्ग उठाएँ उसले के भन्यो भने भनौँ न 2 सेन्टको खर्चको पनि उसको चाहिँ रेकर्ड हुन्छ अरे के किनभने उनीहरू क्यासलेस छन् जे किने पनि उनीहरूले कार्डद्वारा किन्छन् वार्षिक रूपमा त्यो आम्दानी खर्चको विवरण खोज्ने हो भने तुरुन्तै भेटिन्छ मैले त्यो परिकल्पना गर्दैछु के अहिलेको कुरा गरिरहेको छैन भोलि हाम्रो सिस्टम के बन्छ भन्ने कुरा हो त्यति बेला चाहेर नचाहेर पैसा कहाँबाट आउँछ कहाँ खर्च हुन्छ त्यो सबै रेकर्ड हुन्छ उसले नगरे पनि हुन्छ त्यो हस् थ्याङ्क यू यो बुदालाई सिद्ध्याएर त्यसपछि हामी अन्त्य गरौँ त सरी यो चाहिँ यो मैले अघि नै भनि पनि सकेँ एउटा पब्लिक अडिटिङको कुरा यहाँ उठाइएको छ यो चाहिँ पार्टीको केन्द्रीय कमिटीदेखि लिएर स्थानीय कमिटीसम्मले सम्बन्धित तहको जनसरोकारका मान्छेहरूले पार्टीको आर्थिक अवस्थाको बारेमा बुझ्न चाहेमा एउटा पब्लिक नोटिस जस्तो श्वेतपत्र जस्तो पार्टीले आफ्नो के अरे सूचना पार्टीमा समेत राख्ने गरी पब्लिक अडिटिङको कुरा त्यो हो र कसैले खातापाता हेर्न चाहन्छु भन्यो भने हेर्न दिने भन्ने सम्मको कुरा हो यो पार्टीको सङ्गठनको कुरा हो यसमा केही टिप्पणी छ भने टिप्पणी गरौँ र यसलाई क्लोजिङतिर अब लग्नुपर्छ हुन्छ हामी अब अरू कसैको केही छ छैन भने हामी क्लोजिङतिर जाउँ त अब हैन हजुर वास्तवमा मलाई आज खुसी लागेको छ कि एउटा विषय मैले दुईटा विषय अहिले समसामयिक राख्न चाहे अहिले राख्नु कि पछि राख्नु होला अहिले अब चारैतिर चर्चाको विषय आएको यो शपथ ग्रहणको विषयमा राष्ट्रपतिले प्रधानमन्त्रीलाई शपथ ग्रहण गराउँदाखेरि जुन प्रतिज्ञा गर्छु भन्ने कुरा र त्यसमा स्ल्यास छ जनता र ईश्वर भनेर स्ल्यास छ छान्न पाउँछ र प्रतिज्ञा चाहिँ गर्नै पर्ने भन्ने रहेछ त्यो एउटा विषयमा हाम्रो पार्टीको आधिकारिक धारणा के हो त्यो कुरा पनि ल्याइदिनु पर्यो हैन अर्को विषय चाहिँ यत्रो कोभिड महामारी अहिले संसार यो नेपाल यस्तो भइरहेछ हाम्रो पार्टीले कहीँ न कहीँ कतै न कतै केही न केही चाहिँ गर्नु पर्यो के हस् थ्याङ्क यू शपथ ग्रहणमा जिम्मेवारीको शपथ लिने के अरे गोपनीयता तथा अर्को के भन्छ पदीय दायित्व र गोपनीयताको र हामीले गोपनीयतामा चाहिँ प्रश्न उठाइराखेका छौँ बरु पारदर्शिताको शपथ ग्रहण लिनुपर्छ भनेर हामीले भनेका छौँ गोपनीयता होइन किनभने आर्थिक र अन्य कुराहरूमा भ्रष्ट बन्न त्यही ठाउँबाट सहज बनाउँछ के गोपनीयताको कुराले सरकारमा गइसकेको मान्छेले गोपनीयता मेन्टेन गर्नुपर्छ कारण हामीले त्यहाँनिर पहिलेदेखि कुरा कतै कतै चर्चा गरिराखेको छौँ त्यो विषय हामी फेरि पनि चर्चा गर्न सक्छौँ र कोभिडको विषयमा चाहिँ एकदमै सही सन्दर्भको कुरा उठिराखेको छ हामीले अहिले अब पार्टीको तर्फबाट ठुलो केही गर्न सक्ने अवस्था छैन आर्थिक रूपमा तर व्यक्तिगत रूपमा हामीले केही गर्दैछौँ कतै कतै कुनै ढङ्गले संयोजन गर्ने कामहरू भइराखेको छ मेरो आफ्नै हकमा चाहिँ मैले कतिजना अब बिरामी परेर उपचारमा अप्ठ्यारो परिराखेकाहरूलाई सकेको धेरै थोरै सहायता गर्नेदेखि लिएर अहिले खानाको अभावमा परिराखेका मान्छेहरू खास गरी सुकुम्बासी बस्तीका मानिसहरूलाई थोरै सकेको सहायता गर्ने सम्मको काम चाहिँ अब व्यक्तिगत रूपमा आफूले पनि गरिराखेको छु अब पार्टीको तर्फबाट गर्नका निम्ति चाहिँ सायद हामीले एकचोटि आह्वान गर्नुपर्छ कि भन्ने पनि लागेको छ सबैले केही खर्च कलेक्सन गरेर कतै केही गरौँ भन्ने चाहिँ लागेको छ यहाँहरूको साथ सहयोग सल्लाह हैन त्यतातिर इनिसिएटिभ हुन्छ भने हामी
त्यो पनि गर्न सकिन्छ होला। ल अब यसलाई क्लोज गरौँ। आजको मिटिङलाई अलिकति लामो गयो, 1 घन्टाभित्रमा सिध्याउने भनेको अलिकति बढ्यो के अरे हाम्रो टाइम। सिध्याउन कोसिस गरौँ। हाम्रो विदुरजी। हजुर 10 मिनट जति बढेको छ। यहाँ प्रश्न पनि के आइराखेका छन्, कति सैद्धान्तिक आदर्शका कुरा आएका छन्, त्यो बिना वास्तवमा अर्थ पनि जीवनको हुँदैन, तर त्यसलाई कसरी व्यवहारिक गर्ने त्यो हाम्रो मुख्य चुनौती हो, जो हामी सल्लाह गर्दै जानेछौँ। र हाम्रो सबर परेको अवस्थामा, सामान्य अवस्थामा, कतै अभर परेको ठाउँमा हामीले पार्टीकै होइन टिम गरेर सहायता गरेको अवस्था पनि छ, अब पनि गर्ने प्रयत्न गर्दै गरौँला। यद्यपि हामी सबै सङ्ख्यामा हरेक रूपमा सानो कमजोर अवस्थामा छौँ, तर जसको आफ्नो डाडो पनि अथवा जसलाई जिम्मेवारी दिएको छ, स्थापित दलहरू छन् अथवा सरकार छ, उसको जिम्मेवारी बढी हो। हामीले गर्ने काम पनि हामी सल्लाह गरेर गर्दै गरौँला। एकजना अध्यक्षले मात्रै गर्ने कुरा आउँदैन, होइन, टिमले घट्ने कुरा हो। फेरि पनि यहाँ सबैजना जो आज यहाँ लाइभमा जोइन हुनुभयो, फेसबुक लाइभमा अनि जुममा, अनि आजका प्रस्तुतिकर्ता पार्टीका अध्यक्ष डाक्टर विक्रमराजलाई पनि धन्यवाद दिँदै, अनि भ्रष्टाचार निवारणको निम्ति मात्रै नभएर सदाचारको पक्षमा पनि हाम्रा के छन् त सैद्धान्तिक फ्रेमवर्कहरू। खास आजको प्रस्तुति यो थियो र यसमा वास्तवमा एउटा खुल्ला लोकतान्त्रिक दलको एउटा परिचयको रूपमा आजले बहस होइन हाम्रो कुरा राखेका छौँ, सुनेका छौँ, सुनाएका छौँ। यो कुरा पब्लिक गइराखेको छ, अहिले लाइभ गइराखेको छ, कुनै कुरो लोकाएको छैन। यसमा यहाँहरूको नागरिक, नेपाली नागरिकको पनि हरेकको पनि यसमा कमेन्टहरू अथवा टिप्पणी सल्लाह सुझाव आउँदै गरोस्। हामी त्यसलाई सहभागिता गर्दै, त्यसलाई सम्मान गर्दै पार्टीका दस्तावेजहरूलाई, घोषणापत्रहरूलाई अनि नीति नियमहरूलाई, अनुशासनको नियमलाई हामी परिमार्जन गर्दै जानेछौँ। यति भन्दै फेरि अर्को शनिबार बेलुका 3-4 को समय भेट्ने, त्योभन्दा अगाडि परेमा अर्को समय फेरि भेट्नेछौँ, तर नियमित चाहिँ शनिबारका दिनको बेलुकाको समय हामी गर्नेछौँ। यति भन्दै आजको हाम्रो प्रस्तुति हामी यहाँ अन्त्य गर्दैछौँ। सबैजनाबाट बिदा माग्छौँ। सलाम, नमस्कार।